नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 5मा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गत रहेको पाठ 8मा पर्ने नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माणको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर चाहिँ नेपालमा विपद व्यवस्थापन सम्बन्धी कस्तो खालको संयन्त्रहरू बनेको छ, संविधानमा यसको चाहिँ के व्यवस्था भएको छ, विपद व्यवस्थापन ऐनमा यसलाई कसरी चाहिँ राखिएको छ र त्यसको साथसाथै विपदको पूर्व तयारी, प्रतिकार र पुनर्लाभको योजना कस्तो खालको चाहिँ रहेको छ, त्यसको साथसाथै चाहिँ विपद व्यवस्थापनमा स्थानीय ज्ञानको प्रयोग कसरी गरिन्छ भन्ने कुरामा आज हामीले विस्तृत रूपमा यो भिडियोमा बुझ्दैछौँ र तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नु होला है त। र विशेष गरेर नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माणको चाहिँ मुख्य कुराहरू सारको रूपमा अथवा सारांशको रूपमा मैले यो भिडियो मार्फत लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म चाहिँ नछुटाइकन हेर्नु होला है त। र विशेष गरेर हामीले के कुरा बुझ्न सक्छौँ भने नेपालले विपद व्यवस्थापनका लागि चाहिँ परम्परागत अवधारणालाई परिवर्तन गरी विभिन्न योजना, रणनीति र संयन्त्रहरू विकास गर्दै गरेको छ। हेगो फ्रेमवर्क फर एक्सन 2005देखि 2015लाई निरन्तरता दिँदै सेन्डाई फ्रेमवर्क 2017देखि 2030को लाई चाहिँ विपद व्यवस्थापनका लागि जापानको सेन्डाईमा आयोजना भएको विश्व सम्मेलनले पारित गरेको जुन राष्ट्रिय विपद न्यूनीकरण नीति छ हो तथा रणनीति छ हो त्यो योजनालाई नेपालले स्वीकार गरेर आएको छ। यसरी चाहिँ हाम्रो परम्परागत अवधारणालाई परिवर्तन गर्दै विपद व्यवस्थापन सम्बन्धी परम्परागत अवधारणालाई चाहिँ परिवर्तन गर्दै नयाँ खालका रणनीति र संयन्त्रहरूलाई चाहिँ नेपालले अँगाल्दै गएको छ। र विशेष गरेर ह्यागो फ्रेमवर्क फर एक्सन 2005देखि 15सम्म भएको थियो, त्यसलाई निरन्तरता दिँदै पछि सेन्डाई फ्रेमवर्क जुन चाहिँ 2017देखि 30सम्म चल्दैछ हो त्यो अन्तर्गत विपद व्यवस्थापनको लागि चाहिँ जापानको सेन्डाईमा आयोजना भएको विश्व सम्मेलनमा चाहिँ नेपालले भाग लिएर त्यसबाट राष्ट्रिय विपद न्यूनीकरण नीति तथा रणनीतिलाई स्वीकार गरी अगाडि बढिरहेको छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब दैवी प्रकोप उद्धार ऐन 2039 लागू भएपछि विपद व्यवस्थापनमा उद्धार तथा राहतको कार्यलाई जोड दिँदै आएको छ। नेपालले चाहिँ पहिला त राहत तथा उद्धारको कार्यक्रम अथवा विपद व्यवस्थापन थिएन, पछि विक्रम सम्वत 2039 सालमा चाहिँ दैवी प्रकोप अथवा उद्धार ऐन लागू भएपछि चाहिँ यो कामलाई नेपालले निरन्तरता दिँदै आएको छ। त्यसै गरी सन् 1991मा प्राकृतिक विपद न्यूनीकरण अन्तर्राष्ट्रिय दशकको घोषणापछि चाहिँ विपद व्यवस्थापनमा चाहिँ पूर्व तयारी कार्यलाई पनि जोड दिन थालिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब नेपालको संविधानमा विपद सम्बन्धी कस्तो खालको चाहिँ व्यवस्था गरेको छ त्यसको बारेमा नि हामीले यो पाठमा जान्नुपर्ने हुन्छ। नेपालको संविधानमा विपद सम्बन्धी कस्तो खालको व्यवस्था रहेको छ त त्यो कुरा बुझ्दाखेरि हामीले कसरी यसलाई बुझ्न सक्छौँ भन्दाखेरि अब नेपालको संविधानले चाहिँ नागरिकहरूलाई विपदबाट बचाउन सबै तहका सरकारको प्राथमिकता चाहिँ अथवा प्राथमिक दायित्व रहने व्यवस्था गरेको छ। नेपालको संविधानले चाहिँ प्रत्येक नागरिकलाई विपदबाट बचाउन सबै तहको जुन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार हो त्यो सरकारले चाहिँ प्राथमिक दायित्वमा राखेर चाहिँ विपदबाट बचाउनु पर्ने त्यस्तो खालको व्यवस्था गरेको छ। र संविधानको हाम्रो देशको संविधानको चाहिँ विशेष गरेर अनुसूची 7मा चाहिँ के छ भन्दाखेरि विपद व्यवस्थापनमा चाहिँ सङ्घ र प्रदेश सरकारहरूको संयुक्त अधिकार हुने भनेर चाहिँ व्याख्या गरिएको छ। अनुसूची 7मा विपद व्यवस्थापनमा चाहिँ सङ्घ र प्रदेशको सरकारको संयुक्त अधिकारको व्याख्या गरिएको छ। त्यस्तै अनुसूची 8मा चाहिँ विशेष गरेर स्थानीय सरकारको एकल अधिकारको बारेमा चाहिँ व्यवस्था गरिएको छ भने अनुसूची 9मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको उल्लेख गरिएको छ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। संविधानमा हाम्रो देशको संविधानको विभिन्न अनुसूचीमा चाहिँ विपद व्यवस्थापन सम्बन्धी सङ्घ र प्रदेश सरकारको संयुक्त अधिकार अथवा स्थानीय सरकारको मात्र एकल अधिकार अथवा सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकारको बारेमा उल्लेख गरिएको छ।
यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074सँग सम्बन्धित नियमावली 2075 तयार गरेको पनि छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 सालमा त्यो आएको थियो हो, त्यो सम्बन्धी नियमावली नै 2075 भनेर चाहिँ त्यो खालको नियमावली बनाएको छ। त्यसै गरी नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि गठन भएको छ। नेपालमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि गठन भएको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074ले विपद व्यवस्थापनमा स्थानीय सरकारको प्रमुख भूमिका रहने व्यवस्था गरेको छ र स्थानीय सरकार चाहिँ सञ्चालन ऐन 2074ले चाहिँ विपद व्यवस्थापनमा स्थानीय सरकारको चाहिँ प्रमुख भूमिका रहने त्यस्तो खालको व्यवस्था पनि गरेको छ। त्यसै गरी अब अर्को कुरा भनेको गृह मन्त्रालय विपद प्रतिकारका लागि मुख्य सरकारवाला मन्त्रालय हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि विपद सम्बन्धी जुन कामहरू गर्ने छ त्यो चाहिँ सबैभन्दा मुख्य मातहतमा कसको रहेको हुन्छ भन्दाखेरि विशेष गरेर गृह मन्त्रालयको मातहतमा हुन्छ। र अब प्रतिकार्य भनेको चाहिँ विशेष गरेर हामीले के कुरा बुझ्न सक्छौँ प्रतिकार्य भन्दाखेरि चाहिँ कुनै विपदका घटना छ तत्कालै गरिने जुन खोज उद्धार एवं राहतको जुन कुराहरू छ राहत सम्बन्धी जुन कार्यहरू छ त्यसलाई हामी प्रतिकार्य भन्छौँ हो। यसरी कुनै घटना घट्ने बित्तिकै त्यहाँ चाहिँ तत्काल खोजी गर्ने उद्धार गर्ने एवं राहत वितरण गर्ने राहत सम्बन्धी कामहरू चाहिँ प्रतिकार्य हो। र त्यो काम चाहिँ कसले गर्छ सर्वप्रथम भन्दाखेरि चाहिँ त्यसको लागि मुख्य सरकारवाला चाहिँ गृह मन्त्रालय हो र जसले चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय विपद प्रतिकार्य 2019लाई चाहिँ प्रयोगमा ल्याउनुको साथै आपतकालीन कार्य सञ्चालन प्रक्रिया त्यस्तै गरी मापदण्ड र राष्ट्रिय विपद सूचना व्यवस्थापन प्रणाली पनि निर्माण गरेको छ भनेर हामीले बुझ्नु पर्यो। र गृह मन्त्रालयले चाहिँ विशेष गरेर राष्ट्रिय विपद प्रतिकार्य 2019लाई प्रयोगमा ल्याउनुको साथसाथै आपतकालीन रूपमा अथवा आपतकालीन अवस्थामा कसरी कार्य सञ्चालन गर्ने त्यसको प्रक्रिया त्यसको मापदण्ड त्यसै गरी राष्ट्रिय विपद चाहिँ सूचना व्यवस्थापन प्रणाली पनि निर्माण गरेको छ। त्यस्तै गरेर गृह मन्त्रालयले स्थानीय तहमा विपद पूर्व तयारी कार्ययोजना र समग्र विपद व्यवस्थापनमा चाहिँ सहयोग गरिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। त्यस्तै अब विपद व्यवस्थापनको लागि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश र स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्दै स्थानीय विपद जोखिम ऐन त्यसै गरी विपद व्यवस्थापनको कोष पनि सञ्चालन गरेको छ र त्यसको कार्यविधि तयार गरी सोही अनुरूप स्थानीय तहमा विपद जोखिम व्यवस्थापन समितिहरू बनाउने र स्थानीय सरकारलाई चाहिँ आफ्नै कानुनी र संस्थागत ढाँचाभित्र रही विपद जोखिम न्यूनीकरण त्यसै गरी अल्पीकरण पूर्व तयारी उद्धार राहत पुनर्स्थापना र पुनर्निर्माणका कार्यहरूमा लाग्न मद्दत पनि गरिरहेको छ। र विपद व्यवस्थापनको लागि जुन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय खडा भएको छ त्यसले चाहिँ प्रदेश र स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्दै स्थानीय विपद जोखिम ऐन त्यसै गरी विपद व्यवस्थापनको कोष सञ्चालन गर्दै त्यसको कार्यविधि तयार गरी त्यही अनुसार काम गर्दैछ र जसमा चाहिँ स्थानीय तहमा हुने जुन विपद जोखिम व्यवस्थापन छ त्यहाँ तिनीहरू समितिहरू बनाउने स्थानीय सरकारहरूलाई चाहिँ आफ्नो कानुनी र संस्थागत ढाँचाभित्र राख्ने र त्यही अनुसार चाहिँ विपद जोखिमको न्यूनीकरण अल्पीकरण पूर्व तयारी उद्धार राहत पुनर्स्थापना यस्ता खालका कामहरू गर्दै गरेको छ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अब यो पाठमा हामीले जान्नुपर्ने अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि विपद पूर्व तयारी प्रतिकार्य तथा पुनर्लाभको योजना कस्तो खालको रहेको छ त त्यसको बारेमा हामीले जान्नु पर्यो। विपदको पूर्व तयारी कस्तो हुनुपर्छ प्रतिकार्य कस्तो हुनुपर्छ तथा पुनर्लाभको योजना कस्तो हुनुपर्छ भन्दाखेरि अब यसमा के बुझ्न सकिन्छ भने विपदको सङ्कटकालीन अवस्थामा गरिने उद्धार राहत तथा मानवीय सेवाको कार्यको योजनालाई विपद पूर्व तयारी तथा प्रतिकार्य योजना भनिन्छ। ल सर्वप्रथम विपद पूर्व तयारी अथवा प्रतिकार्य भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि विपदको जुन सङ्कटकालीन अवस्था छ त्यसमा हामीले गरिने उद्धार
त्यसै गरी राहत वितरण र मानवीय सेवाका कार्यहरूको जुन योजना छ त्यसलाई हामी विपदको पूर्व तयारी अथवा प्रतिकारी योजना भनेर भन्छौँ। अब यसमा चाहिँ विशेष गरेर चाहिँ स्थानीय तह, सरकारी तथा गैर सरकारी निकाय र निजी क्षेत्रको सहभागिता गराएर योजना तयार गरिन्छ। र यसरी योजना तयार गर्दाखेरि विशेष गरेर स्थानीय तह, सरकारी तथा गैर सरकारी निकाय र निजी क्षेत्रको सहभागिता गराएर योजना तयार गरिन्छ। र यो योजना अथवा यो पूर्व तयारी जुन छ, यो पूर्व तयारी योजनामा विशेष गरेर हामीले के गर्छौँ भन्दाखेरि मानवीय सहायतामा संलग्न हुन सक्ने जुन साझेदार निकायहरूको पहिचान गर्छौँ। त्यस्तै विपदको क्षेत्रअनुसार चाहिँ खोज तथा उद्धार सामग्रीहरूको व्यवस्थापन गर्छौँ, जनचेतनाको अभिवृद्धि गर्छौँ, त्यसै गरी स्रोत नक्साङ्कन गर्छौँ, त्यस्तै प्रकोप जोखिमलाई विश्लेषण गर्छौँ। हो यस्ता खालका कार्ययोजना चाहिँ यसमा समावेश भएको हुन्छ। विपदको चाहिँ पूर्व तयारी तथा प्रतियोजना अथवा प्रतिकार्य योजनामा चाहिँ विशेष गरेर के हुने रहेछ भन्दाखेरि स्थानीय सरकार अनि सरकारी तथा गैर सरकारी निकाय, निजी क्षेत्रको सहभागिता गराउने रहेछ। र त्यही अनुसार चाहिँ पूर्व तयारी योजनामा चाहिँ मानवीय सहायताको संलग्न हुन सक्ने त्यस्तो खालको साझेदार निकायहरूको पहिचान गर्ने र विपदको क्षेत्र अनुसार चाहिँ खोज तथा उद्धारको चाहिँ सामग्रीहरूको व्यवस्थापन गर्ने, त्यसै गरी जनचेतनाको वृद्धि गर्ने मान्छेहरूमा, त्यसै गरी स्रोतको नक्साङ्कन गर्ने अनि प्रकोप जोखिमको विश्लेषण गर्ने जस्ता कार्ययोजना चाहिँ समावेश हुने रहेछ। त्यसै गरी अब अर्को कुरा हामीले यसमा बुझ्नुपर्ने जान्नुपर्ने कुरा के छ भन्दाखेरि विपद पूर्व तयारी तथा प्रतिकारी योजनाका चाहिँ 3वटा चरणहरू छन्। हो त्यो चरणहरूलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। विपद पूर्व तयारी तथा प्रतिकारी योजनाका 3वटा चरणहरू छन्। त्यसलाई हामीले चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि अब पहिलो चरणको बारेमा चर्चा गरौँ है त। सामान्य पूर्व तयारी चाहिँ विपद पूर्व तयारी तथा प्रतिकारी योजनाको चाहिँ पहिलो चरण हो। र अब यस्तो पूर्व तयारी चाहिँ कसरी गर्न सकिन्छ त्यसको बारेमा बुझौँ है त। यसरी सामान्य पूर्व तयारीमा हामीले के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि यसमा चाहिँ विशेष गरेर विपदका घटना अगावै गरिने सबै प्रकोपका लागि गर्नुपर्ने र विपद प्रतिकार्य गर्न संस्थागत तथा भौतिक संरचना, मेसिन, औजार, सिप विकास, जनचेतना, कृत्रिम घटना अभ्यास जस्ता गतिविधिहरू समावेश गरिएको हुन्छ। सामान्य पूर्व तयारीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि घटना चाहिँ घट्नु अगाडि नै कस्ता खालका चाहिँ कुराहरू गर्न सकिन्छ त, जस्तै कि अब त्यही अनुसारको अभ्यास गर्न सकिएला, कृत्रिम घटना बनाएर अभ्यास गर्न सकिएला। जस्तै कि कुनै ठाउँमा आगलागी हुँदाखेरि कसरी चाहिँ हामीले त्यो आगलागीलाई चाहिँ नियन्त्रणमा लिने हो त्यसको पूर्व अभ्यास हुन सक्ला। अथवा चाहिँ मान्छेहरू चाहिँ बाढीमा परिरहेका छन् भने कसरी त्यहाँबाट उद्धार गर्ने भनेर चाहिँ पौडी खेल्ने र मान्छेलाई बचाउने त्यस्तो खालको अभ्यास होला हैन। अब यो कुराहरू चाहिँ यो सामान्य पूर्व तयारी अन्तर्गत पर्छ। त्यस्तै गरी चाहिँ त्यसको लागि आवश्यक पर्ने जुन उद्धारको लागि आवश्यक पर्ने सामान औजारहरू चाहिँ तयारी पार्ने अवस्था हुनसक्छ। त्यसै गरी सिपहरू विकास गर्ने, पौडी खेल्ने सिपदेखि लिएर चाहिँ अन्य सिपहरूको पनि आवश्यकता हुनसक्छ। त्यसै गरी जनचेतना र कसरी चाहिँ विपदबाट बच्ने त्यो सम्बन्धी जनचेतना, त्यस्तै गरेर भौतिक संरचना तथा मेसिनरी कुराहरूको गतिविधि हो यो सबै कुराहरू चाहिँ सामान्य पूर्व तयारीमा आउँछन् है त। अब त्यसपछि अर्को चरण भनेको पूर्वानुमान तथा पूर्व सूचनामा आधारित पूर्व तयारी। अब पूर्व तयारी विपदको पूर्व तयारीको चाहिँ दोस्रो चरण के रहेको छ भन्दाखेरि पूर्वानुमान तथा पूर्व सूचनामा आधारित पूर्व तयारी। पूर्व अनुमान भनेको पहिले नै अनुमान गर्ने, अब यस्तो भयो भने चाहिँ यसरी चाहिँ हुन सक्ला है, यस्तो खालको चाहिँ प्रकोप आउन सक्ला। जस्तै कि अब कुनै ठाउँमा चाहिँ पहिरो गएर खोला थुनियो भने अब त्यहाँ चाहिँ ठुलो बाढीको अथवा ठुलो चाहिँ विकराल रूप आउन सक्ने त्यो सम्भावना अथवा त्यो पूर्व अनुमान हामीले गर्न सक्छौँ है त। हो त्यसकै आधारमा चाहिँ अब कस्तो तयारी गर्न सकिन्छ त त्यसकै बारेमा चाहिँ हामीले बुझ्नुपर्छ। र विशेष गरेर यसमा चाहिँ हामीले के बुझ्न सक्छौँ भने यस चरणमा अथवा यस चरणका कार्यहरू चाहिँ प्रकोपको प्रकृति, समय र सम्भावित प्रभाव क्षेत्रको पूर्वानुमानमा आधारित भरपर्दो
आधिकारिक सूचनाको आधारमा तय गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। र यसरी पूर्वानुमान अथवा पूर्व सूचनामा आधारित पूर्व तयारी गर्दाखेरि चाहिँ जुन प्रकोपको प्रकृति छ, समय छ र सम्भावित प्रभाव क्षेत्र छ त्यसको पूर्वानुमान हामीले चाहिँ अगाडि नै गर्छौँ र त्यही आधारमा चाहिँ भरपर्दो रूपमा सूचनाको आधारमा त्यही अनुसार चाहिँ हाम्रो तयारीलाई अगाडि बढाउँछौँ। र यसरी चाहिँ हामीले सही पूर्वानुमान र उपलब्ध अग्रिम समयका आधारमा पूर्व तयारीका कार्यहरू निर्धारण गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई विपदको जोखिमबाट चाहिँ कम गराउँछ र साथसाथै सामान्य सतर्क रहनेदेखि जोखिमयुक्त ठाउँमा रहेका समुदाय र व्यक्तिहरूलाई चाहिँ स्थानान्तरण गर्न मिल्ने, त्यसै गरी धनसम्पत्ति अस्थायी रूपमा सुरक्षित ठाउँमा सार्ने सम्मको काम पनि गर्न सकिन्छ। यसरी सही समयमा पूर्वानुमान गर्न सक्यो भने चाहिँ हामीले त्यहाँबाट हुनसक्ने जुन जोखिम छ, जनधनको क्षतिबाट चाहिँ हामीले बचाउन सक्छौँ र एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण मान्छेलाई सार्न सक्छौँ सुरक्षित रूपमा। र अति आवश्यक कुराहरू चाहिँ हामीले आफ्नो साथमै लिएर जान सक्छौँ। त्यसै गरी गाईबस्तु अथवा जुन पशुपन्छीहरू छन् घरमा पालिएका घरपालुवा जनावरहरू, उनीहरूलाई पनि चाहिँ त्यो जोखिमबाट चाहिँ मुक्त गराउन सक्छौँ। यस्ता कुराहरू चाहिँ यो पूर्वानुमान तथा पूर्व सूचनामा आधारित गरिने पूर्व तयारी हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै कि कुनै ठाउँमा खोला थुनिएको छ, अब त्यो खोलाले त पछि केही न समयपछि त्यो पानी भरिसकेपछि त्यो बहावलाई चाहिँ अगाडि बढाउँछ, खोलाले आफ्नो बहावलाई अगाडि बढाउँछ र त्यहाँ ठुलो बाढीको सम्भावना हुनसक्छ। यदि हामीले त्यो कुराहरू थाहा पायौँ भने पहिल्यै पूर्वानुमान गऱ्यौँ, अब यहाँसम्म चाहिँ बाढी आउन सक्छ है, यो यति एरियासम्म चाहिँ बाढी आउन सक्छ, त्यही भएर हामी सुरक्षित रहनुपर्छ भनेर चाहिँ पशुपन्छीहरूलाई चाहिँ छुट्टै ठाउँमा सार्ने, मान्छेहरूलाई सार्ने र घरहरू खाली गऱ्यौँ भने हामी चाहिँ जोखिमबाट विपदको घटनाबाट बच्न सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब अर्को चरण छ आपतकालीन प्रतिकार्य, जुन हाम्रो हामीले प्रतिकार्य तथा चाहिँ पूर्व तयारीको चर्चा गर्दै गर्दाखेरि हाम्रो तेस्रो चरण के छ भन्दाखेरि आपतकालीन प्रतिकार्यको चरण रहेको छ। अब यो भनेको कस्तो हो, यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि यो चरणका कामहरूमा विपदजन्य प्रकोप आएको वा आउन सक्ने खतराको अवस्थामा तत्कालको आवश्यकता अनुसार गर्ने कार्यहरू समावेश गरिन्छ। यो चरणमा चाहिँ विशेष गरेर विपदजन्य प्रकोप आएको वा आउन सक्ने जुन खतराको अवस्था छ त्यसको तत्काल आवश्यकता अनुसार कामहरू समावेश गरिन्छ र खोज, उद्धार र स्थानान्तरण जस्ता कार्यहरू यसमा पर्छन्। र विपद भइसकेपछि चाहिँ आपतकालीन अवस्था सिर्जना हुन्छ, त्यति बेला चाहिँ हामीले खोज उद्धार गर्नुपर्ने हुन्छ र घाइतेलाई उपचार गर्नुपर्ने हुन्छ र उद्धार गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने हुन्छ। यस्ता खालका कार्य चाहिँ यो आपतकालीन प्रतिकार्यमा पर्दछन्। अब यो पछि चाहिँ हामीले यो पाठमा जान्नुपर्ने कुरा भनेको विपद व्यवस्थापन र कसरी चाहिँ विपदको व्यवस्थापन गर्न सक्छौँ त्यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। र विपद व्यवस्थापन भनेको के हो, सर्वप्रथम त्यसलाई बुझौँ है त। र विपद व्यवस्थापन भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि विपदको सामना गर्नको लागि पूर्व तयारी, त्यसै गरी पुनर्निर्माणका योजना निर्माण र कार्यान्वयन गर्नुलाई विपद व्यवस्थापन भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। विपद व्यवस्थापन भन्ने बित्तिकै चाहिँ विपदको सामना गर्नको लागि जुन हामीले पूर्व तयारी गर्छौँ, त्यसै गरी पुनर्निर्माणका योजना बनाउँछौँ, किनभने विपद भइसकेपछि पुनर्निर्माण गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पुनर्निर्माणको योजना निर्माण र कार्यान्वयन गर्नुलाई विपद व्यवस्थापन भनेर भनिन्छ। अब विपद व्यवस्थापन को कसरी चाहिँ हामीले अध्ययन गर्न सक्छौँ त, विपद व्यवस्थापनलाई चाहिँ कसरी हामी अगाडि बढाउन सक्छौँ त्यसको चक्रको बारेमा यहाँ मैले चर्चा गर्दैछु। र विपद व्यवस्थापन चक्र भनेर अब यहाँ चाहिँ मैले एउटा चित्र बनाएको छु, जसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ के हुन्छ भन्दाखेरि अब विपद हुने बित्तिकै हामीले विपदको चाहिँ अल्पीकरणको अवस्थामा हामी रहनुपर्छ। यो अवस्थामा हामी रहनुपर्छ र अल्पीकरण भनेको कस्तो खालको चाहिँ कुरा हो भन्दाखेरि चाहिँ
यो अन्तर्गत चाहिँ विपत्ति र प्रकोपको प्रभावलाई न्यून गर्ने जुन गतिविधिहरू हुन्छ, जस्तै भवन निर्माण आचार संहिता पालन गर्ने, विपदको नक्साङ्कन गर्ने, जोखिमको विश्लेषण गर्ने, जनचेतना र सार्वजनिक शिक्षा जस्ता कुराहरूमा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। र यो अल्पीकरण चाहिँ सकिसकेपछि हामीले विपदलाई झेल्नको लागि अथवा विपद चाहिँ नआओस् भनेर चाहिँ हामीले तयारी गर्नुपर्छ। यो चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि चाहिँ विपद अगाडि गरिने कामहरू अन्तर्गत पर्दछ। र विपदको तयारी गर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ कसरी हामीले विपदसँग प्रतिकार गर्ने भन्ने योजना तयार गरिन्छ। अनि यसमा योजनाहरू बनाउने, आपतकालीन व्यवस्थापनको अभ्यासहरू, तालिमहरू र जोखिम सम्बन्धी चेतनाहरू दिने काम चाहिँ हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै अब विपद भइसकेपछि चाहिँ विपद पछाडि के गर्न सकिन्छ त भन्दाखेरि विपद पछाडि चाहिँ एउटा प्रतिकार्य र अर्को पुनर्प्राप्ति अर्थात् रिकभरी गर्न सकिन्छ। ल अब प्रतिकार्य भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि अब यसमा चाहिँ विपदले सिर्जना गरेको जोखिमलाई कम गर्नको लागि अपनाइने चाहिँ प्रयासहरू गरिन्छ। जस्तै कि खोज उद्धार गरिहाल्ने, विपद हुने बित्तिकै खोज गर्ने, उद्धार गर्ने र आपतकालीन राहतका कार्यक्रमहरू समावेश गर्ने कुराहरू पर्छ। त्यस्तै अब पुनर्प्राप्तिमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ समुदायलाई सामान्य जुन जनजीवन छ, प्रकोप अथवा विपद हुनुभन्दा अगाडिकै जुन अवस्था छ, सामान्य जनजीवन छ हो, त्यस्तै अवस्थामा फर्काउने काम हुन्छ। जस्तै कि अब यहाँ चाहिँ विभिन्न राहतका सेवाहरू, अनुदान, आवास बनाउनेदेखि लिएर चिकित्सक सेवा सबै कुराहरू समावेश गरिएको हुन्छ। ल यसरी चाहिँ हामीले विपद व्यवस्थापनको चक्रलाई चाहिँ सजिलै बुझ्न सक्छौँ। ल अब यो पछि हामीले यसमा बुझ्ने भनेको अब विपद व्यवस्थापनको लागि चाहिँ यो चरणहरू हो। अल्पीकरण वा शमन, यो एउटा हामीले बुझ्नु पर्यो, अल्पीकरण वा शमन। ल पहिलो चरण हो विपदको लागि, विपद व्यवस्थापनको लागि। अब यो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर यस अन्तर्गत चाहिँ विपद र प्रकोपको प्रभावलाई न्यून गर्ने गतिविधिहरू जस्तै भवन निर्माण आचार संहिता, त्यसै गरी विपद नक्साङ्कन, जोखिमको विश्लेषण, त्यसै गरी जनचेतना र सार्वजनिक शिक्षा आदि कुराहरू समावेश भएको हुन्छ। त्यस्तै अब विपदको अर्को चाहिँ चरण भनेको विपद व्यवस्थापनको अर्को चरण भनेको तयारी हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा विपदसँग कसरी प्रतिक्रिया गर्ने भन्ने योजनाहरू हुन्छ। जस्तै कि यो तयारी योजना बनाइन्छ, आपतकालीन व्यवस्थापनको अभ्यास अथवा तालिम एवं जोखिम सम्बन्धी चेतावनीहरू चाहिँ यसमा समावेश गरिएको हुन्छ। त्यस्तै अब विपद व्यवस्थापनको अर्को चरण भनेको प्रतिकार्य। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यसमा विपदले सिर्जना गरेको जुन जोखिम छ त्यसलाई कम गर्न अपनाइने प्रयासहरू हुन्छन्। जस्तै कि अब खोज उद्धार र आपतकालीन राहत आदि कुराहरू यसमा समावेश भएको हुन्छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब विपद व्यवस्थापनको अर्को चरण भनेको पुनर्प्राप्ति। र यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यसमा समुदायलाई सामान्य अवस्थामा कसरी फर्काउने भन्ने गतिविधिहरू गरिन्छ। जस्तै कि अस्थायी आवासहरू बनाउने, अनुदान राहत दिने, चिकित्सा सेवा हो, यस्ता खालका कुराहरू चाहिँ समावेश भएका हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी अब अर्को हामीले यो पाठमा जान्नुपर्ने कुरा भनेको विपद व्यवस्थापनमा स्थानीय ज्ञानको कसरी प्रयोग गर्न सकिन्छ त, त्यसको बारेमा जान्नुपर्छ है त। विपद व्यवस्थापनमा स्थानीय ज्ञानको कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि अब सर्वप्रथम त स्थानीय ज्ञान भनेको के हो त्यसलाई हामी बुझौँ है त। स्थानीय ज्ञान भन्नाले समुदायमा विकसित ज्ञान र अभ्यासलाई चाहिँ जनाउँछ। स्थानीय ज्ञान भन्ने बित्तिकै समुदायमा विकसित भएको ज्ञान र अभ्यासलाई जनाउँछ। र यो ज्ञान स्थानीय वातावरणसँगको अन्तर्क्रियाबाट आर्जन हुन्छ। र यस्तो खालको ज्ञान, स्थानीय ज्ञान कहाँबाट हामीलाई प्राप्त हुन्छ भन्दाखेरि स्थानीय वातावरणसँग हामी अन्तर्क्रिया घुलमिल भयो भने त्यहाँबाट हामीले यो खालको ज्ञान प्राप्त गर्न सक्छौँ। र समुदाय नै यो ज्ञानको स्रोत हो अथवा सर्जक हो, त्यो कुरा हामीले बुझ्नुपर्छ र यसको प्रयोगकर्ता हुन्छन्। र हामीले आर्जित ज्ञानलाई पुस्तान्तरण गर्दै चाहिँ जानुपर्छ भनेर हामीले बुझ्नुपर्छ। र यसरी चाहिँ हामीले आर्जन गरेको ज्ञान यो समुदायमै चाहिँ लिन सक्ने स्थानीय ज्ञान जुन छ त्यसलाई चाहिँ हामीले एकपछि अर्को पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। त्यो गरियो भने चाहिँ विपद व्यवस्थापनमा यसले ठुलो मद्दत गर्छ भनेर हामीले
बुझ्नुपर्ने हुन्छ। ल यति कुराहरू चाहिँ तपाईँहरूले यो पाठमा जान्नुपर्ने कुरा हो है त। र विशेष गरेर तपाईँहरूले चाहिँ यो पाठमा विपद व्यवस्थापन सम्बन्धी जुन संयन्त्रहरू बनेको छ हाम्रो संविधानमा भएका कुराहरू, विपद व्यवस्थापनमा कस्ता खालका व्यवस्था छ त्यो कुरा बुझ्नु पऱ्यो। त्यसै गरी चाहिँ विपद व्यवस्थापनको चरण प्रक्रियाहरू कस्तो भइरहेको छ, कसरी चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा जान्न पऱ्यो। त्यसै गरी विपदको पूर्व तयारी, प्रतिकार तथा पुनर्लाभको चाहिँ योजना के रहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। र यसको साथसाथै चाहिँ विपद व्यवस्थापन भनेको के हो र विपद व्यवस्थापनको लागि चाहिँ कस्ता खालका चरणहरू हामीले पार गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। र विपद व्यवस्थापनमा स्थानीय ज्ञानको कसरी चाहिँ उपयोग गर्न सकिन्छ हो त्यसको बारेमा चाहिँ तपाईँहरूले यो पाठमा विशेष गरेर जान्नुपर्छ है त। र यति कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र मैले यो भिडियो सम्बन्धमा तपाईँहरूलाई धेरै कुराहरू चाहिँ बुझाइसकेको छु र यो भिडियो हेरिसक्दासम्म तपाईँहरूले धेरै कुराहरू जानकारी लिइसक्नु भएको छ, बुझिसक्नु भएको छ भन्ने मलाई आशा छ। र यदि केही कुराहरू तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँहरूलाई कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई चाहिँ 9849595895 यो नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ। साथै यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र त्यसमा पनि हामीलाई मेसेजहरू छोड्न सक्नुहुन्छ है त। त्यसबाट नि आफूलाई पढ्दाखेरि परेको समस्याहरूको समाधान गर्न सक्नुहुन्छ। र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।